नमस्कार विष्णुप्रसाद चौधरी थारू आयोग अध्यक्ष अठ विश्व आदिवासी दिवस तथा इन्डिजिनियस टेलिभिजनको छैठौँ वर्ष पार गरी सातौँ वर्ष प्रवेशको अवसरमा सम्पूर्ण थारू समुदाय लगायत आदिवासी जनजाति समुदाय र आम नेपाली जनसमुदायमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु विश्व आदिवासी दिवसको यो वर्षको नारा आदिवासी ज्ञान संरक्षण र पुस्ता हस्तान्तरणमा आदिवासी महिलाको भूमिका भन्ने रहेको छ वास्तवमा आदिवासी जनजाति समुदायको ज्ञानशी प्रविधि यो चुनौतीपूर्ण अवस्थामा रहेको अवस्था छ यसको संरक्षण संवर्धनको लागि हामी सबै जागरुक हुन जरुरी छ हाम्रा संरक्षणमा चुनौतीहरू के हुन् समस्याहरू के हुन् समुदायगत हिसाबबाट हामीले पहिले पनि पहिल्याउने र त्यसको संरक्षण संवर्धनमा के गर्न सकिन्छ भन्ने हिसाबबाट हामी अगाडि बढ्ने त्यो हिसाबबाट सोच्नु जरुरी छ समग्रमा आदिवासी जनजाति समुदाय आफ्नो पहिचानको लागि भाषा संस्कृति संरक्षण को लागि र आफ्नो एउटा मान सम्मानको लागि अधिकार स्थापित गर्ने र त्यो हिसाबबाट अधिकार खोज्ने र आफ्ना समस्याहरू पनि पहिल्याउँदै अगाडि बढ्ने हिसाबबाट बढ्न जरुरी छ र त्यो हिसाबबाट हाम्रा समग्र पहिचान पहिचानसहितको समृद्धिलाई अगाडि बढाउन जरुरी छ त्यो हिसाबबाट हामी सबै यस अवसरमा हामी सबै लागौँ र त्यस हिसाबबाट हाम्रो नेपालको विविधता हाम्रो पहिचानलाई संरक्षण गर्दै हामी समृद्धितिर अगाडि बढ्ने वातावरण सिर्जना गरौँ यस अवसरमा म सम्पूर्ण महानुभाव सम्पूर्ण आदिवासी जनजाति समुदायलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद <्प्राव>